गुल्मीको रेसुङ्गा विमानस्थलबाट हप्तामा तीन दिन उडान हुने भएको छ। आइतबार रेसुङ्गा नगरपालिका र नेपाल वायुसेवा निगमसँग नियमित उडान गर्ने बारे सम्झौता भएको हो। नेपाल वायुसेवा निगमद्वारा सुरुमा हप्तामा एक दिन उडान गरेपछि हप्तामा तीन दिनसम्म पुर्याउने योजना रहेको छ। रेसुङ्गा विमानस्थल रेसुङ्गा नगरपालिकाको वडा नम्बर 10 को सिमी चौरमा पर्दछ। जिल्ला सदरमुकाम तम्घासबाट करिब 5 किलोमिटर कच्ची बाटोपट्टि विमानस्थल पुग्न सकिन्छ। विमानस्थलमा 2075 जेठ 25 गते तारा एयरको जहाजले धुले उडान गरेको थियो। पुनः गत महिनाको पुस 24 तारा एयरको 18 सिट क्षमताको जहाजले सफल प्रदर्शन उडान गरेको थियो। प्रदर्शन उडानपछि गुल्मेलीहरू नियमित उडान हुन्छ भन्ने आशा जगायो। रेसुङ्गा विमानस्थल धावन मार्गको 520 मिटर लम्बाइ र चौडाइ 20 मिटर रहेको छ। 156 रोपनी क्षेत्रफलमा फैलिएको विमानस्थलको 79 रोपनी जग्गा अधिकरण गरिएको थियो। गुल्मी जिल्ला धार्मिक तथा पर्यटकीय क्षेत्रहरू धेरै रहेकाले विमानस्थल सञ्चालनमा आए आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रिने अपेक्षा गरिएको छ। विमानस्थलबाट नियमित उडान भए गुल्मेली र छिमेकी जिल्लाहरूका नागरिकहरू सिद्धबाबाको जोखिमपूर्ण अवस्था यात्रा गर्नुपर्ने बाध्यता अन्त्य हुने स्थानीयको अपेक्षा रहेको छ। विमानस्थल सञ्चालनमा आएसँगै गुल्मी जिल्लासँगै जोडिएका जिल्लाहरू अर्घाखाँची, प्युठान, बागलुङ, पाल्पा र स्याङ्जा जिल्लासम्मका नागरिकले सेवा लिन सक्नेछन्।